नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द देशमा फेरि सरकार परिवर्तनको हल्ला चलेको छ यो हल्ला जब सुरु भयो मूलधारकादेखि लिएर अन्य विभिन्न सोसल मिडियामा पनि बहस र रे रिपोर्टहरू राजनीतिक विषयमा नै केन्द्रित हुन थालेका छन् जब यी र यस्ता बहसहरू रिपोर्टहरू राजनीतिक विषयमा केन्द्रित भए त्यसपछि केहीले सामाजिक सञ्जालमा नै लेख्न थालेका छन् कि कति राजनीतिक बहस कति राजनीतिक रिपोर्ट यी र यस्ता विषयहरू अब बकमफुसे हुन् त्यही लेख्ने मध्येका एकजना व्यक्ति आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता महेन्द्र कुमार थापा उहाँलाई म आजको कार्यक्रममा स्वागत गर्छु स्वागत छ यसलाई हस् धन्यवाद नमस्कार आराम हुनुहुन्छ ठिक छ रोहित तपाईँले राजनैतिक विषयमा गरिने बहसहरूलाई बकम खुसे भनेर आफ्नो सोसियल मिडियामा फेसबुकमा लेख्नु भएको थियो तपाईँ आफै एकजना राजनैतिक व्यक्ति राजनीति गरिरहनु भएको व्यक्ति राजनीतिप्रतिको वितृषाले त्यसो लेख्नु भएको या राजनीतिक जुन बहसहरू संवादहरू प्रतिको वितृष्णाले चाहिँ त्यस्तो लेख्नु भएको मैले त्यहाँबाट कुरा गर्ने छैन रोहितजी यो ने, के हो भने नेपालमा राजनीतिक बहस साह्रै धेरै भइसक्यो अब त यति भइसक्यो कि यो सुन्न नपरे पनि हुन्थ्यो हु, देख्न नपरे पनि हुन्थ्यो बोल्न नपरे पनि हुन्थ्यो जस्तो लाग्छ नेपालमा अहिले हेर्दा हेर्दै देश कहाँबाट कहाँ कस्तो अवस्थामा पुगिसक्यो इकोनोमिक एक कन्डिसन एकदम अस्तव्यस्त छ विदेश नागरिकहरू त्यत्तिकै पलायन भइरहेछन् विदेशमा गएका नागरिकहरू नेपाल फर्किने नाम निशान लिँदैनन् भएका उद्योग धन्दा कल कारखानाहरू सबै बन्द प्राय भइसके व्यवसायहरू सबै बन्द छन् घरहरू सबै खाली खाली भइसके सहरबाट गाउँतिर फर्किने गाउँबाट विदेशतिर लकेटिन थालिसके यस्तो अवस्थामा देशको देशलाई कता कसरी समृद्धितिर लिएर जान सकिन्छ कसरी देशमा चाहिँ रोजगारी सिर्जना गर्न सकिन्छ कसरी देशको अर्थतन्त्रको विकास गर्न सकिन्छ कसरी भइरहेका विकासहरूको अझ सुदृढ गर्न सकिन्छ भन्ने विषयमा हामीले बहस छलफल गर्नुपर्ने एक्सपर्टहरू राखेर चाहिँ त्यसलाई सरकारलाई दबाब दिनुपर्ने ठाउँमा हामी जनतादेखि लिएर पत्रकार हुँदै राजनीति गर्ने साना ठुला नेताहरू सबै टाकटुकै यही यही राजनीतिक बहसमा उल्झेका छौँ यो मलाई जहाँसम्म लाग्छ यो बगम फुस्रे हो यो तपाईँ हामीले यहाँ बसेका छलफल बहसले कुनै प्रकारको अर्थ राख्छ मलाई लाग्दैन अर्थ लाग्ने लाग्ने ठाउँका मान्छेले त्यहाँ बसहरू उनीहरूले गरिरहेका छन् छलफल गरिरहेछन् तीबाट अर्थ लाग्ने हो प्रचण्ड शेरबहादुर केपी ओली यति तिनवटाका बिचमा बो, भएको बह बसले बाहेक अन्यतिर भएका बसले अर्थ राख्छ जस्तो मलाई लाग्दैन यो फेरि राजनीति बहसप्रतिको त्यो चासो चाहिँ मान्छेहरूको ज्यादा देखिन्छ तपाईँ एउटा चिया पसलमा जानुहोस् चिया पसलको यसो संवाद सुन्नुहोस् त्यहाँ उपस्थित भएका जो चिया खान भेला भएका मान्छेहरूको त्यहाँ पनि राजनीतिक बहस हुन्छ अहिले यो धान थ्याउने चटारो छ होइन गाउँघरतिर त्यहाँका खेततिर हेर्नुहोस् होइन बारीतिर हेर्नुहोस् त्यहाँ पनि यही राजनैतिक विषयकै बहस छ सहरतिर हेर्नुहोस् यही छ मूलधारका या अन्य सोसियल मिडियातिर तपाईँ यसो निहाल्नुहोस् त्यहाँ पनि यही नै छ भनेको तपाईँले भने जस्तो बकम फुसे तर यो बहसले ज्यादा प्राथमिकता चाहिँ सबैतिर किन पाउँदै गइरहे आशा त के हो त यसको कारण यस्तो रेजी मान्छेले जब काम पाउँदैन नि गर्ने बहस छलफल भनेकै यही नै हो राजनीति जुन चिज गर्दाखेरि कुनै डेटा नचाहिने कुनै आँकडा नचाहिने एउटा चाहिँ भविष्यवाणी गर्दै पुग्यो ल मैले भनेको यस्तै हुन्छ भनिदियो उस्तै हुन्छ भनिदियो यति सबै गर्नको लागि जो पनि च्याम्पियन भइसकेँ जस्तो कुनै चिज काम गर्नुपर्ने त्यसलाई त स्किल चाहियो नि त जस्तो कुनै एउटा फ्याक्ट्री चलाउनु पर्ने स्किल चाहियो कुनै उद्योग खोल्नुपर्ने स्किल चाहियो व्यवसाय गर्नु स्किल चाहियो यो राजनीतिक गफ गर्न कुनै स्किल चाहिँदैन अलिकति दस बिस पचासवटा शब्दका भण्डारहरू र केही थोरै थोरैतिर मान्छेका नामहरू थाहा पाएको के र केही घटनाहरूको बारेमा थाहा पाएपछि त्यो प्रडिक्सन गरिदिने जस्तो यो राज्य राजनीतिकमा पनि भविष्यवाणी गर्ने मान्छेहरू टन्ने हुन्छ विश्लेषकहरू विश्लेषकहरू भविष्यवाणी गरिदिइरहेको छन् जसको चाहिँ कुनै तुकै छैन अब यस पछाडि यो हुन्छ यस पछाडि यो हुन्छ यस पछाडि यो हुन्छ भन्ने कुरा तपाईँ हामीले कसरी देखेको छ र त्यो यस्तै हुन्छ भन्न सक्छौँ तिनवटा चारवटा पाँचवटासम्म त्यो बहस गर्ने होइन त्यो अनुमान गर्ने त्यस्ता विश्लेषकहरूको बाढी लागेको छ अहिले राजनीतिक रूपमा भविष्यवाणी गर्ने मान्छे पनि धेरै भए इभन अब त ज्योतिषहरू पनि राजनीतिक भविष्यवाणी गरिदिनु थाले होइन भनेपछि ज्योतिषले राजनीतिक भविष्यवाणी गरिदिनु थाले राजनीतिको काम के भए भिर अब जनताहरू काम गरेर खानुपर्ने ठाउँमा राजनीतिक बिहान बेलुका दिउँसो जतिखेर दसैँमा टिका लाउनु गयो राजनीतिको गफ छ खान कसै काम बोला त्यहीँ राजनीतिक गफ छ बिहान चिया खान गयो त्यहीँ राजनीतिक गफ छ आज भर्खरै मैले लेखेको पोस्ट पनि म चिया पसलमै बसेर लेखेको गफ हो त्यहाँनिर रा चिया पसलमा दसैँको लगते पछाडि बसेका केही युवा र केही वयसका मान्छेहरू थिए तिनीहरूको दुई तिनवटा ग्रुप थियो दुई तिनवटा ग्रुपमै राजनीतिको बारेमा भवि कोही भविष्यवाणी गर्ने कोही यस्तो हुन्छ भन्ने यो ठिक भएन भन्ने ऊ ठिक भएन भन्ने तर त्यहाँ बसेका मान्छेहरूको कसैको काम भन्ने मलाई कुनै पनि लागेको थिएन त्यही भएर मैले त्यहाँ बस्दा बस्दै मैले पनि एक कप चिया खाएर एउटा चाहिँ स्ट्याटस लेखेको यो, ले यो राजनीति ठिक बाटोमा नगएका कारण राजनीतिले अरू नीतिलाई जो डोर्याउने का हो भनिन्छ नि त्यो मूल नीति नै ठिक नभएको कारणले जताततै त्यही मूल मूलनीतिका विषयमा छलफल हो कि या के हो यस्तो यसलाई यसरी भनौँ न हाम्रो देशको राजनीतिक दलहरूले व्यवस्था परिवर्तन गर्नका लागि भनेर कयौँ मान्छेहरूलाई चाहिँ राजनीतिकभित्र घुसाए ती मान्छेहरूलाई लाग्दा लाग्दा उनीहरूको सङ्गठन यति ठुलो भइसक्यो यति ठुलो सङ्गठनहरू भइसक्यो अब सङ्गठनमा नि आँट्ने ठाउँ नभएर भनौँ न अरू सानसाना खालका सङ्गठनहरू बनाए धेरै मान्छेलाई राजनीतिक पेसामा लगाइदिइसक्यो हुने चिज भनेको यस्तै हो अब राजनीतिक एउटा देशको इकोनोमिक्स सुधार्नको लागि सुशासन दिनको लागि देशको अर्थतन्त्रलाई ठिक तरिकाले चलाउनको लागि यति धेरै मान्छे राजनीतिकमा चाहिन्छ र मलाई त चाहिन्छ जस्तो लाग्दैन एउटा चाहिँ अहिले नै तपाईँ हामी हेरौँ न विश्वको एउटा मस्क भन्ने मान्छे अथवा बेजोस भन्ने मान्छे अथवा माग जुगेर्बर भन्ने मान्छे एउटा अमेरिकाको एउटा कम्पनी एक्ट मार्फत एउटा गठन भएको एउटा कम्पनीबाट दुई सय पचास बिलियन युएस डलरको मालिकहरू भइ भइसक्यो दुई तिन चार पाँच वर्षभित्रमा भनेपछि एउटा नेपालको सिङ्गो सोभरेन नेसन छ होइन तिन करोड जनसङ्ख्या छ सेना छ प्रहरी छ लाखौँको सङ्ख्यामा सरकारी कर्मचारी छन् चा। अनि यो देश चाहिँ एसियाको सबैभन्दा गरिब गु, हुनुपर्ने अब यो केले भयो भनेको भन्दाखेरि राजनीतिक मान्छेहरूले जो जोसँग जसले राजनीतिक बागडोर समातेका छन् ती मान्छेहरूले राजनीतिकलाई ठिक तरिकाले नलगिदिइसकेपछि देश यो कङ्गाल अवस्थामा पुगेको छ म त के भन्छु भने देश राजनीतिकले मात्रै चलाउने होइन देश चलाउने हुने ब्युरोक्राटको पनि उत्तिकै भूमिका हुन्छ नागरिकको पनि त्यत्तिकै भूमिका हुन्छ तपाईँ हामी नागरिक नै यिनीहरूले बनाइदिएका मोर्चाहरूमा हामी विभिन्न मोर्चाहरूमा पसेर त्यसमा चाहिँ राजनीतिक बहस गर्न थालिसक्यो यिनीहरूलाई त काहीँदा हुन्छ उनीहरूलाई त बोलेर खाने पेसा हो त्यो कारणले गर्दाखेरि नेपाल हेर्दा हेर्दै हेर्दा हेर्दै अब त म त यो इकोनोमिक डिप्रेसनबाट उठ्न सक्छ जस्तो पनि मलाई लाग्न छोडिसकेको छ कतिपयले फेरि चा। <laughs> के भन्छन् भनेदेखि तपाईँले जो राजनीतिक बहसहरू राजनीतिक संवादहरू राजनीतिप्रतिको त्यो चासो चाहिँ ज्यादा भयो भनेर भन्नु हो होइन कतिपयले के भन्छन् फेरि भनेदेखि जस्तो अहिलेको जो युवा पुस्तामा राजनीतिप्रतिको त्यो चासो नै नभएका कारणले चाहिँ देश बिग्रिने हो कि भन्ने त्यो डर पनि अझ पैदा भयो भनेर पनि भन्छन् हुन त यहाँभन्दा अब बिग्रिनु के छ र होइन यद्यपि मान्छेहरूले त्यसो भन्छन् के भन्छ होइन युवा पुस्तालाई राजनीतिकप्रति चासो नभगै राम्रो डक्टर बनुन् इन्जिनियर बनुन् वकिल बनुन् होइन नेपालमै विभिन्न किसिमका उद्योग व्यवसायहरू खोलुन् देशको अर्थतन्त्रलाई टेवा पुग्ने किसिमका कामहरू गरून् रोजगारी सिर्जना गरून् होइन यसैले यो युवाहरूले गर्नुपर्ने कामहरू भनेको त्यतातिर हो राजनीतिक भनेको केही जस्तो क्रिस्टल क्लियर भिजन भएका मान्छेहरूले देशलाई अन्तर्राष्ट्रिय राजनीतिकसँग जोडेर रा, भूराजनीतिसँग जोडेर यसलाई कहाँ लिएर जान सकिन्छ र कसरी यसलाई सही ट्र्याकमा डोराउन सकिन्छ भन्ने भिजन भएका युवा अथवा वयस्क अथवा वृद्ध नै किन नहुन् तिनीहरूले राजनीतिको का काम गर्ने हो देशमा भएका सम्पूर्ण मान्छे डक्टरदेखि लिएर त्यो हरेक पेसा व्यवसायमा पे लागेका मान्छेले राजनीति गरिदिनाले अथवा राजनीतिमा दृष्टिकोण राखिदिनाको कारणले गर्दाखेरि राजनीति यति वालच्याल भइसक्यो अब यो सम्हालिन सक्छ जस्तो मलाई लाग्नु छ नि तपाईँ स्वयं पनि एकजना इन्जिनियर होइन exactly. एक्ज्याक्टली तपाईँ पनि आफ्नो इन्जिनियरिङ पेसामा रहिरहेको भयो हुन्थ्यो होला हुन तपाईँ यता राजनीतिर आम फाल्नु भएको छ पहिले विवेकशील साझामा हुनुभयो त्यसपछि त्यहाँ नपुगेर यता स्वतन्त्र पार्टीतिर यता लाग्नु भएको छ तपाईँ चाहिँ किन लाग्यो त राज म राजनीतिकमा एउटा कारणले मात्रै लागेको रहेछ राजनीतिकमा राजनीतिक बहसलाई कम गराउने र विकास निर्माण र समृद्धि देशको अर्थतन्त्रलाई कसरी माथि उठाउने पर्छ भन्ने विषयलाई त्यो बहसलाई केन्द्रित गरेर पार्टीका धेरै साथीहरूलाई त्यतातिर लिएर जानको लागि म लागेको र मैले अहिले म पहिला विवेकशील साझामा हुँदाखेरि पनि मैले यो बहसलाई एकदम तीव्र तरिकाले अगाडि बढाइरहेको थिएँ भने अहिले राज्यसभामा त त म त्यति ठुलो भूमिकामा केहीमा पनि छैन तर पनि मैले भेटेसम्मका साथीहरूलाई चाहिँ हामी चाहिँ अब राजनीतिको राजनीतिका गफ धेरै होइन राजनीतिकले नेपाललाई छुनुपर्ने र गर्नुपर्ने कामहरू के के हुन् त्यो काममा हामी फोकस हुनुपर्छ भनेर त्यस त्यो मुद्दा उठाइरहेको छु त्यो कारणले म राजनीतिमा आएको किनभने अहिलेसम्म तपाईँ कुनै पार्टी पनि पार्टीमा हेर्नुहोस् देशलाई समृद्धि बनाउने रोजगारी सिर्जना गर्ने देशको अर्थतन्त्रलाई कसरी उठाउन सक्ने देशमा अमन चयन कसरी कायम गराउने सुशासनका कुराहरू कसरी गर्ने भन्ने कुरामा बस त्यति तलेको तपाईँ पाउनुहुन्न मात्रै हाम्रो पार्टीलाई सरकारमा कसरी पुर्याउने स्थानीयमा हामी कसरी जित्ने र स्थानीयमा को कोलाई जिताउने प्रदेशमा सरकार बनाउने कि नबनाउने त्योभन्दा बाहेक मुद्दामा केन्द्रित भएको पार्टीहरू देख्नुहुन्छ अझ अहिले त चुनाव सकिएको एक वर्ष पनि पुरा भएको छैन ध्यान सबैको चौरासी चौरासी तपाईँकै पार्टीका कु पार्टीको कुरा गर्ने हो भनेदेखि तपाईँको पार्टीले त मिसन चौरासी भनेर अभियान नै सुरु गरिरहेको छ जुन नयाँ भनिएको पार्टी जसको ध्यान चुनावदेखि चुनावसम्म मात्रै छ होइन चुनाव सकिएको एक वर्ष भएको छैन फेरि उसको ध्यान चौरासीको चुनाव भएको छ र उसैको सिको गरेर होला अरू दलले पनि मिसन चौरासी भनेर भनिरहेका छन् चुनावदेखि चुनावसम्मको ध्यानले राजनीतिक दलहरूको ध्यान चुनावदेखि चुनावसम्म यसले के दिन्छ त त्यस्तो पनि होइन रोइजी कुरा के हो भने नि रासोपाले मिसन चौरासी भन्नु स्वाभाविक होला मलाई जहाँसम्म लाग्छ होइन हुन त अब त्यहाँ पार्टीभित्रका त्यो केन्द्रीय नेतृत्व लेभलमा हुने कुराहरू मैले चाल पाउने कुरा पनि भएन तर मिसन चौरासी किन भनिरहेछ भनेदेखि हामी अहिले सरकारमा छैनौँ सरकारमा प पुगेपछि मात्रै डेलिभरी दिन सकिन्छ भन्ने कुरा त त्यो सबैलाई थाहा भएको विषय हो तर जो सरकारमा अलरेडी छन् जसलाई मिसन चौरासी पर् पर कुर्नै पर्दैन अहिले भर्खर मिसन टुडे नै हो उनीहरूको लागि जस्तो कङ्ग्रेसको लागि मिसन टुडे नै हो एमा के अरे माओवादीको लागि मिसन टुटे नै गरे भयो नि त अहिले समृद्धि दिन थाले भयो सुशासन दिन थाले भयो भ्रष्टाचार था निवारण गर्न थाले भयो भ्रष्टाचारलाई था जेल हाल्न थाले भयो होइन विभिन्न देशबाट चाहिँ एक्सपोर्टहरू ल्याएर चाहिँ नेपालको इकोनोमिकलाई कसरी स्टिमुलेसन गर्न सकिन्छ व्यापार घाटाहरू कसरी कम गर्न सकिन्छ पर्यटनको विकासहरू कसरी गर्न सकिन्छ होइन अहिले भइरहेको विकास निर्माणका कामहरूलाई अहिले ठिक तरिकाले भएन कसो गर्दा ठिक हुन्छ भन्ने र रोजगारी नेपालमा कसरी सिर्जना गर्न सकिन्छ भने त्यो बस चलाउन उहाँहरूलाई कसले रोकेछ छ सरकारमा उहाँहरू हुनुहुन्छ उहाँहरूकै माततमा म मन्त्रालयहरू छन् उहाँहरूकै माततमा कर्मचारी छन् उहाँहरूकै माततमा पुलिस छन् उहाँहरूकै मादतमा आर्मी छन् भने उहाँहरूले त अहिले गर्ने उहाँहरूले मिसन चौरासी भन्न त लाज हुँदैन र तर राजसभाको विषयमा राजसोपा गएको अट्ठाइस तिस दिनमा सरकारबाट बहिर्गमन भयो यदि राजसपा सरकारमा थियो र ज दुईवटा तिनवटा चारवटा जतिवटा मन्त्रालय थियो त्यति मन्त्रालय पाउँदै गर्दा मिसन चौरासी भन्थ्यो भने यति भएका ठाउँमा त हामीले यति राम्रो गर्न सक्यौँ बाँकी रहेको चिज गर्नलाई मिसन चौरासी चाहिन्छ भन्न स्वाभाविक होला तर अहिले त त्यो सरकारमा पनि छैन र अर्को पाटो राजसोपाले अहिले भर्खरै एउटा नीति मन्थन कार्यक्रम जुन गर्यो त्यो एउटा बहसको श्रृङ्खला सुरु भयो नेपालमा अब विकास कसरी गर्ने नीतिहरू कस्ता नीतिहरू लिएर आउने पर्यटन नीति कस्तो बनाउने इकोनोमिकका उद्योग धन्दाका नीतिहरू कस्तो ल्याउने त्यो बहस त छेड्यो नि त आजसम्म राजसपालाई नीति नभएको सिद्धान्त नभएको पार्टी भन्ने आरोप लागिरहेको थियो त्यो आरोपबाट अलिकति भए पनि छुटकारा पाउन सकिन्छ कि भनेर यो प्रकारको बहस सुरु गरे होला होइन हजुरलाई म एउटा कुरा भन्छु सिद्धान्त विचार भन्ने हो के हो सिद्धान्त विचार भनेको जब मुलुकलाई र नागरिकलाई छुने किसिमका सिद्धान्त र विचार नभइसके त्यसलाई सिद्धान्त र विचार भन्न मिल्छ कालमाक्सको सिद्धान्त के यहाँनिर नेपालमा काम लाग्छ माओको सिद्धान्त नेपालमा काम लाग्छ हिजो कुनै टाइममा चाहिँ नि बनाएका सिद्धान्तहरू आज पनि दुई सय वर्ष पछाडि नेपालमा त्यही सिद्धान्त र त्यही विचार छ भने उनीहरूको विचार के हो उनीहरूको विचार त विदेशी विचार हो हाम्रो विचार त के छ भने जसरी तसरी अरू दलको जसरी तसरी एउटा संविधान हामीले प्राप्त गऱ्यौँ होइन धेरै वर्षको सङ्घर्ष पछाडि एउटा संविधान प्राप्त गऱ्यौँ त्यो संविधानमा भएका व्यवस्थाहरूलाई मान्दै नेपालमा सुशासन कायम गर्नुपर्छ नेपालमा भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ नेपालको अर्थतन्त्रलाई विकास गर्नुपर्छ र यही संविधानले परिकल्पना गरे अनुसारकै बाटो मार्गबाट चाहिँ हामीले चाहिँ देशमा समाजवाद प्राप्त गर्नुपर्छ भन्दाखेरि त्यो विचार होइन र त्यो देशको विचार होइन र त्यो पार्टीले त्यसलाई आफ्नो विचार बनाउन सक्दैन र संविधान मान्ने भनिसकेपछि संविधानले परिकल्पना गरेको गर समाजवाद हामी मान्दैनौँ भने हामीले आम कसरी हिँड्ने त्यसले गर्दाखेरि हाम्रो विचार छ किन विचार छैन हाम्रो विचार नागरिकवाद हो हाम्रो विचार सुशासनको विचार हो हाम्रो विचार समृद्धि नेपाललाई कसरी समृद्धि दिन सकिन्छ बाहिर गएका नेपालीहरूलाई नेपालमा रोजगारी कसरी सिर्जना गर्न सकिन्छ ती विचारहरू होइनन् त्यसले गर्दा विचार भनेको आज दाढी पालेको मार्क्सको फोटो टाँच्नेलाई विचार आजभन्दा सत्तरी सा, सा, अस्सी वर्ष अगाडिको एउटा सांस्कृतिक क्रान्तिबाट उदय भएको माओको विचारलाई विचार अब तपाईँलाई कुन चाहिँ सांस्कृतिक क्रान्ति गर्न बाँकी छ र माओको विचार अहिले पनि विचार मान्ने होइन मा <coughs> के अरे मार्क्सवादको विचारलाई चाहिँ कुन आधारमा तपाईँ मार्क्सवादको विचारलाई विचार मान्नुहुन्छ जुन ठाउँमा मार्क्सले आफ्नो थेसिस लेखे त्यही ठाउँमा आज कम्युनिजम छैन त्यही रसियामा कम्युनिजम छैन त्यही जर्मनीमा कम्युनिजम छैन त्यो एउटा विशिष्ट कालखण्डमा लेखेका विचारहरू सधैँभरि यो घाम जुन रहेसम्म त्यो विचारहरू लागू हुनुपर्छ भन्ने मान्छे चाहिँ निर्विचार भएका मान्छेहरू हुन् भनेको राजसभा विचार भएको पार्टी विचार भएको राष्ट्रिय विचार भएको अरू अरू पार्टीहरू विचार होइन विचार नभएका उनीहरूसँग विचार सिद्धान्त छन् सिद्धान्त छन् तर आउटडेटेड सिद्धान्त छन् तपाईँलाई म एउटा बिम्बका साथ के भन्न चाहन्छु भने कुनै पनि मेसिनको डिजाइन त्यो पर्टिकुलर एउटा काम गर्नको लागि तयार तयार गरेको डिजाइन हुन्छ जस्तो इँटा भट्टामा बिस्कुट बनाउने मेसिन होइन त्यो इँटै बनाउने मेसिन हो जब इँटा बनाउने मेसिनबाट बिस्कुट बनाउन खोज्यो भने के हुन्छ बिस्कुट त बन्दैन होइन कङ्ग्रेसले यो देशमा समाजवादको नारा लगाउँदै आयो तर त्यतिखेर कङ्ग्रेस स्थापना गर्नुपर्ने एउटा प्रमुख मुद्दा के थियो भने नेपालमा राणालाई हटाएर देशमा प्रजातन्त्र स्थापना गर्नुपर्ने एउटा प्रमुख मुद्दा बोकेर त्यसका लागि बनाएको सङ्गठन हो उसले त्य त्यसका लागि उसले क्रान्तिको विकुल फुक्यो बन्दुक बोक्यो सङ्घर्ष गर्यो सशस्त्र सङ्घर्ष गर्यो त्यो प्रयोजनका लागि बनाइएको पार्टी अब विकास निर्माण त्यो पार्टीले गर्छ भनेर भन्दाखेरि त्यो त्यो त मिलेन नि कुरा त्यस्तै गरेर एमाले कङ <Nepal> नेपाल <-Komunish> कम्युनिस्ट <Party> पार्टीको स्थापना दुई हजार छ सालतिर भयो त्यतिखेर उनीहरूले यो चाहिँ राजाहरूबाट चाहिँ देशको शासन चल्नु हुँदैन र जनताबाट चल्नुपर्छ चौलन बौद्धलीय चिजहरू हुनुपर्छ भनेर गरेका चिजहरू अब त्यो चिजलाई अहिले विकास सुशासन दिनसक्छ माओवादीले गणतन्त्र सङ्घीयता र धर्मनिरपेक्षता ल्याउनुपर्छ भनेर बन्दुक बोकेर खोलेको पार्टीले बुलेटका भरम खोलेको पार्टीले अब विकास समृद्धि सुशासन ल्याउन सक्छ उसले खोलेका प्यान्डोराका चिजहरू कति छन् बग्रेलती छन् त्यो कसले दिनसक्छ त्यो दिन नसक्छ त्यसले गर्दा राजोपा एउटा निश्चित विचार के विचारले लागेको छ भने यी पुराना पार्टीबाट देशले सुशासन समृद्धि विकास रोजगारी प्राप्त गर्न सकेन त्यसले गर्दाखेरि हामी चाहिँ त्यो लाइनमा काम गरौँ डेलिभरीको राजनीति भनेर खोलेको पार्टी हो हाम्रा मेकानिजमहरू त्यही अनुसारले बनाइएका छन् त्यो मेकानिजमको आधारबाट गएर हामी बनाउन सक्छौँ तर त्यो गर्नको लागि त पनि त सरकारमा त पुग्नु पऱ्यो डेलिभरी दिने ठाउँमा त डाडो पर्नु त हातमा हुनु पर्यो नि त त्यतिको लागि मात्रै यो मिसन चौरासी भनिएको जस्तो मलाई लाग्छ हुन त हामीले यो बहसको सुरुवात गर्दाखेरि नै यो बहस जो बकम्फुसे बहस होइन भनेको आजको हाम्रो यो बहस मात्रै नभएर विशेष गरी यो राजनीतिक बहसहरू बकम्फुसे बहस भन्ने बकम कोणबाट यो कुराकानी सुरु गरेका थियौँ र हामी पनि त्यही बकम्फुसे बहसमै छौँ <laughs> के के हो भने होइन मैले अर्को सोधेँ यहाँलाई जस्तो यति बेला नि राष्ट्रिय स्वतन्त्र पार्टी जो विकास र समृद्धिका लागि राष्ट्रिय स्वतन्त्र पार्टी भनेर तपाईँले भन्नुभयो जस्तो आकर्षणको कुरा गरिरहँदा नि रासोपाप्रति जुन प्रकारको आकर्षण छ त्यही प्रकारको त्योभन्दा ज्यादा या थोरै कम त्यो मापन गर्नेहरूले गरौँ न होइन राज संस्थाप्रतिको आकर्षण फेरि त्यत्तिकै देखिरहेछ यो चाहिँ के हो होइन कुनै पनि व्यवस्थामा होइन यदि जनताले डेलिभरी पाउन छोड्यो भने उनीहरूलाई त्योभन्दा बेटर पुरानो लाग्ने त्योभन्दा बेटर अझै पुरानो लाग्ने भन्ने कुरा स्वाभाविक पनि होला तर के छ भने अबको सेन्चुरीतिर गएर पछाडि फर्किने अवस्था छैन ल म मानिलु एकछिनको लागि राज संस्थापट्टि म सफ्ट कर्नर पनि राखौँला अरे होइन र एउटा आन्दोलन आउला एउटा आँधी आउला अथवा केही सबैजना भएर फेरि राज संस्थालाई पुनर्वाली गर्ला अहिले दुई चार हजार दस बिस हजार एक दुई लाख मान्छेले राज संस्था चाहियो चाहियो आयो आयो भन्दाखेरि यो अवस्था छ भने भोलि गएर राज संस्था आएर फेरि लाखौँ करोडौँ मान्छे जन जनता चाहिँ फेरि सडकमा जाँदैन भन्ने के ग्यारेन्टी छ र त्यसले देशमा सधैँभरि त्यही राज ल्याउने राज फाल्ने यो राज भएन यो खालको राज भन्दै जाने हो भने कहाँसम्म हामी कहिलेसम्म यो अवस्थामा भिडिरहने त्योभन्दा राम्रो व्यवस्थाको कारणले गर्दाखेरि समृद्धि आउने पनि होइन समृद्धि नआउने पनि होइन होइन राजा भएका ठाउँहरू पनि प्रशस्त ठाउँमा था देश निर्माण भएका छन् सुशासन भएका छन् होइन देशमा सबैभन्दा धनी देश पनि भएका छन् राजा भएको ठाउँमा सबैभन्दा कङ्गाल देश पनि भएका छन् र गणतन्त्र भएका देशहरूमा समृद्धिको शिखर पनि चुमेका छन् होइन अफ्रिका कयौँ देशहरू चाहिँ नि ताट उल्टेका पनि छन् भन्दाखेरि व्यवस्था आफैमा कुनै चिज होइन त्योभन्दा राम्रो कुरा चाहिँ नि के होला भन्दाखेरि नेपालका पोलिटिकल दलहरूले यी सबै चिजहरूमा बहस छोडेर हरेक दलले अब देशमा इकोनोमिक बनाउनको लागि देशलाई समृद्ध गर्नको लागि गर्नुपर्ने कामहरूतिर काम, काम गर्नुपर्छ यो राजनीतिक बहसमा उल्झिने कामै होइन खालि सत्ता केन्द्रित राजनीति गरेर पनि हुँदैन प्रतिपक्षमा बसेर नै देशको लागि प्रशस्त मात्रामा काम गर्न सकिन्छ जस्तो जा। अहिले राष्ट्रपालले नै प्रतिपक्षमा बसेर पनि होइन संसदमा खेलिरहेको भूमिका त राम्रै कि खेलिरहेका छन् नि त होला भलै त्यहाँ बिस एक्काइसजनाको सङ्ख्या होला त्यही तिस चालिसजनाको सङ्ख्या भएको अर्कै कुरा हुन्थ्यो अझ सरकारमा भएको भएदेखि अर्कै कुरा हुन्थ्यो होला त्यसले गर्दा अब पुग्यो अब चाहिँ पुग्यो यो यो बहसमा म त हेर्नुहोस् रोहितजी मैले धेरै पहिलादेखि लेखिरहेको यो बसमा म केन्द्रित हुन चाहन्न म अहिले राजसभामा पनि मेरो बस भनेको अब पार्टीलाई कसरी मिसन चौरासीको लिएर जाँदाखेरि एउटा सशक्त पार्टीमा लिएर गएर सरकारसम्म पुग्ने पार्टी बनाउने सरकारसम्म पुग्ने पार्टी हुँदै गर्दा सरकारले डेलिभरी गर्ने कुराहरू के के हुन् कसरी डेलिभरी गर्न सकिन्छ नेपालमा कसरी ती साठी सत्तरी लाख विदेशमा रोजगारी लागि गएका नेपाली दाजुभाइहरूलाई कसरी नेपालमा ल्याएर कम्तीमा त्यति नै स्यालेरीमा काम दिन सकिन्छ देशको इकोनोमी कसरी बढाउन सकिन्छ भन्ने विषयमा मैले लेखिरहेको छु पढिरहेको छु मैले आफ्नो स्पिचहरू त्यसरी नै दिएको छु साथीभाइलाई त्यसरी नै कन्भिन्स छु म चाहिँ त्यतातिर जान चाहन्छु हुन त अब राजनीतिक पार्टीमा लागेपछि दुई चारवटा राजनीतिक गफ त नगरी हुँदो सो रहेछ सोधिहाल्छन् सोधेपछि त भन्नै पऱ्यो अब चासो पनि त हुने नै भयो होइन यति बेला यो सरकार परिवर्तन हुँदैछ भन्ने हल्ला छ होइन यसप्रतिको तपाईँको चासो कस्तो छ अनि बुझाइ कस्तो छ तपाईँको यो सरकार परिवर्तनप्रति मेरो कुनै प्रकारको चासै छैन मैले तपाईँलाई योभन्दा तिन चारवटा इन्टरभ्यू अगाडि नै मैले भनिसकेको थिएँ यो, ने यो नेपालमा जम्मा दुईवटा मात्रै एजेन्डा पुरा गर्नलाई सरकार भन्छ त्योभन्दा प्रतिर अरू छँदै छैन यो साना मसिना कर्मचारी सरुवा बढुवा गर्ने सरकारको मलाई सरकार जस्तो लाग्दैन अनुभूति नै हुँदैन होइन त्यो कारणले गर्दाखेरि अब यो सरकार ढलेर को आउला यस्तै अर्को अनर यस्तै अनर गरेको अर्को पात्र आउँछ तरिका यही हो सिस्टम त्यही हो करप्सन यही हो कर्मचारी तिनै हुन् के चाहिँ चिज परिवर्तन गर्नलाई सरकार परिवर्तन गर्न मलाई भनिदिनुहोस् त के चिज परिवर्तन गर्नलाई सरकार परिवर्तन गर्नुपऱ्यो अथवा यो सरकार किन यही सधैँभरि बसिरहनु पऱ्यो यो बसिरहनु पर्ने कारण पनि म देख्दिनँ अर्को सरकार आउनुपर्ने कारण पनि देख्दिनँ कि भन्न पऱ्यो नि त अब यो सरकारले गर्नुपर्ने कामहरू यही थिए यी काम नगरेको कारणले हामी सरकारमा हामी यो योभन्दा राम्रो यी काम गर्छौँ भनेर एजेन्डा एजेन्डासाद भन्नु पऱ्यो नि त र सरकार गिराएर आफू मन्त्री भन्ने ल तपाईँको ठाउँमा म मन्त्री मं भएँ मैले भन्नु पऱ्यो नि त तपाईँभन्दा म बेटर यसरी काम गर्छु तपाईँले गरेको काम यी गलत भए म चाहिँ यही कामहरू ठिक गर्छु भन्नु पऱ्यो नि त त्यो त नभइकन सरकार परिवर्तन हुन्छ अर्को सरकार आउँछ फेरि अर्को सरकार आउँछ केही हुनेवाला छैन त्यसले गर्दा यो सरकार परिवर्तन होस् नहोस् प्रचण्ड होस् जो गर्ने काम यही हो तपाईँ हामीले भोग्ने दुःख दिने हुन् देशको अर्थतन्त्र यही हो नागरिकहरू दिनका दिन, दिन एयरपोर्टको बाटोबाट र सु, सु, सुनौली नाकाबाट देश छोडेर गइरहेछन् हुने यति नै हो तपाईँकै पार्टी पनि गएको पुस दसको जो सत्ता समीकरण हो त्यो समीकरण बिउताउने काममा फेरि लागिरहेछ भित्रभित्रै भन्ने कुरा पनि आइरहेछ पुस्तसको राजनैतिक समीकरण बन्यो भने चाहिँ सत्ता समीकरण बन्यो भनेदेखि केही के, राम्रो होला एटलिस्ट पनि के लाग्छ मलाई भने नि रासोपात पनि सरकारमा गएको अवस्थामा अब एउटा दुईवटा तिनवटा चारवटा कतिवटा मन्त्रालय हुन्छ त्यति मन्त्रालयमा काम गर्ने ढाँचा परिवर्तन गर्छ मेरो पार्टीले भन्ने मलाई विश्वास हो होइन म हन्ड्रेड पर्सेन्ट त ठोक्का साथ भन्दिनँ नेपाली यो कतिवटा चिजमा मन्त्रालयमा पनि काम गर्न दिइन्छ दिइँदैन होइन कतिवटा विदेशी इसारामा पनि काम गर्नुपर्ने हुन्छ त्यो तपाईँ हामीले बुझेकै कुरा हो अब त्यो प्रेसरमा आएर रासोपाले नि काम गरेन भन्ने मेरो भन्नु केही पनि छैन तर नियत बस्दै रासोपालले त्यसो गर्दैन भन्ने चाहिँ मेरो विश्वास हो त्यही विश्वासका साथै पनि यो पार्टीमा म लागे हो होइन त्यसले गर्दा विश्वास टुटेछ भने अब मेरो पनि सोच्नुपर्ने रासोपा सरकारमा जानुपर्छ कि पर्दैन त मेरो विचारमा अहिलेलाई नगयो राम्रो यति बेला त्यो बहसमा सामेल सामेलै नगयो हुन्थ्यो अब जो सरकार आए पनि राख्छ भाइलाई केही केही पनि फरक पर्दैन के आफू सरकारमा जाने अलिकति राम्रो मन्त्रालय मतलब राम्रो भन्नको मतलब अलिकति डे दे, डेलिभरी दे, दिने मन्त्रालय सय चार पाँचवटा सिग्निफिकेन्ट मन्त्रालय लिएर गर, गएर काम गर्ने गरी जानु पर्यो होइन यही खिचातानीमा चाहिँ अमुक अमुक मान्छे मन्त्री हुनको लागि चाहिँ सरकारमा जानु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो हामी आजको सम्वादलाई त्यति लामो बनाउँदैनौँ अब हामी सम्वादलाई टुङ्ग्याउँदैछौँ अन्तिममा जो तपाईँलाई लागिरहेको बकम्फुसे यो राजनीति सम्वाद जो छ नि बकम्फुसे सम्वाद यो ठुला मिडियाहरू भनौँ या सोसियल मिडियाहरू सबै यो राजनीतिक विषयमा नै केन्द्रित भए भन्ने जो लागिरहेको छ यहाँबाट नि त्यो डाइभर्ट गर्नका लागि त्यो मिडियाले मात्रै सक्छ मिडियाले सक्छ या राजनीतिक दलहरू स्वयं परिवर्तन हुने हो भनेदेखि त्यो संवाद अलिक फरक ढङ्गले अगाडि बढ्छ या जो दर्शकहरू हुन्छन् नि श्रोताहरू दर्शकहरू पाठकहरूको मनस्थिति पनि बदलिनुपर्छ यो तिनै पक्षका त्यो मनस्थितिहरू एकैसाथ बद्लिन सक्ने त्यो सम्भावना पनि तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न के कि चाहिँ हुनुपर्छ यो पहिलो कुरा त जनता सचेत हुनुपर्छ होइन जनताहरू जनताको चेतनाको लेभल निकै माथि छ राजनीतिक दलमा भएका मान्छेहरूको पनि चेतनाको स्तर राम्रै छ अब मात्रै कुरा के आयो भने मिडियाले एउटा विश्वास के गर्न सकेन भने राजनीतिक बाहेकका बसहरूले पनि स्थान पाउनुपर्छ यो बसले पनि भ्युवर्सहरू बढ्छ अथवा भ्युवर्स बढेन भने नि मेरो फर्ज हो यो देशप्रति मैले कस्ता किसिमका बसहरू पनि लाई स्पेस दिनुपर्छ भन्ने कुरा मान्यता राख्नुपर्ने ठाउँमा मिडिया हाउसहरूले चाहिँ यस्ता किसिमका बसहरूलाई त्यति धेरै रुचिका साथ हेरिरहेको म देख्दिनँ यो बसहरू चलाउने होइन त्यस्ता किसिमका मुद्दा बोकेका मान्छेहरूलाई अथवा त्यो भ्युजहरू राख्न सक्ने मान्छेहरूलाई तिनवटा चारवटा या ग्रुपमा या ठुलो उसमा चाहिँ पोलिटिकल सिम्पोसियम अथवा डेभलपमेन्ट सिम्पोसियमका मार्फतबाट चाहिँ चलाइदिनु पर्ने राज्यले त्यसलाई त्यो किसिमको फेसिलिटीहरू दिनुपर्ने देशभरिका इकोनोमिस्टहरू एक ठाउँमा आउने कहिले डेभलपर्सहरू एक ठाउँमा आउने यो किसिमको वातावरण बनाइदिएर अब यसमा अन्तर्क्रियाहरू सुरु हुँदै गर्दाखेरि मात्रै अब देशले अर्को किसिमको कोर्स लिन्छ नत्र भने अब के भयो भने अब यो फेरि म पत्रकारकै अगाडि बसेर पत्रकारकै विरोध गरेँ त नभन्नु होला होइन मैले कसैलाई विरोध गर्नु छैन तर नेपालको अधिकांश मिडिया हाउसहरूले पोलिटिकल इस्यु बाहेक करप्सन र पोलिटिकल इस्यु बाहेक मैले अरू चिजमा त्यति देखेको छैन ना, र नागरिकहरूको स्तरबाट हेर्दाखेरि पनि कुनै मान्छेले एउटा देश बनाउने भिजनका कुरा गऱ्यो भने त्यसको भ्यूहरू हजार पाँच सय नागेको म देख्दिनँ र कुनै एउटा वायत मान्छेले चाहिँ मनपरी बोलिरहेको भिडियो चाहिँ हजुरको दसौँ हजार मान्छेले हेरिरहेको हुन्छ होइन त्यसले गर्दा यो त्यो किन भइरहेको त्यो किन भइरहेछ नि मिडिया हाउसले धेरै पस्किरहने चिजहरू त्यस्ता हो र बानी बिगार्थे अब अहिले राम्रो चिज ल्यायो पनि पस्दैन त्यही भएको बानी बिगाएर मिडिया नै हुन् होइन मैले सबै क्षेत्रलाई मैले बताएँ मुख्य चाहिँ चौथो अङ्ग त मिडिया नै हो नि त पत्रकारिता नै हो नि त चौथो अङ्ग हुन्छ आजका लागि चाहिँ कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद हस् धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता महेन्द्र कुमार थापासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार